स्वस्थ रहौ, उमंग बाँडौ, यो वर्ष सुरक्षाका साथ पर्व मनाऊ। नमस्कार। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जनः। नेपालीहरूको महान पर्व विजयादशमी, दीपावली, छठ, नेपाल सम्वत आदि विभिन्न पर्वहरू सम्मुखमा छन्। यस्ता महान पर्वहरूमा मठ, मन्दिर, देवालय, गुम्बा जहाँ पनि भिडभाड गर्दाखेरि कोरोना महामारीको जोखिम बढ्ने सम्भावना बढेर जान्छ। तसर्थ सुरक्षित तरिकाले आफू जहाँ बस्नुभएको छ त्यहीँ नै बसेर भगवानको स्तुति, प्रार्थना, पूजा, आराधना गरौँ। कोरोना महामारीबाट बच्न, आफू पनि सुरक्षित रहन निरन्तर प्रयत्नशील बनौँ। सार्वजनिक हितका लागि नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र विश्व स्वास्थ्य संगठन नेपाल।